यता गएर रहेछ भाइ भयङ्कर यतैबाट होइन जुन सानोवाला चिजमा कता कता याद चाहिँ थियो कि ठ्याक्क त्यहाँबाट नजिक आउने बित्तिकै अनि समुद्र दुईटा बच्चा र जिजिमलाई यहाँबाट तानेको छु यहाँबाट म जाजरकोट त्यति बेला भर्खर घर बनाइ बस्छ सामान छोड म आउँछु होइन त्यति बेला त झन् अहिलेको काम नै बिस्तारै सब निकाल्ने हो पुरा घोसेको मान्छे सकुशल छु यता गरेछ दाइ खतरा त है अन्त पुरा भयङ्कर गरेछ सब यो पुरानो माटो होला माटोसँग त्यो ढुङ्गा जोडेको यो घर पनि गइसकेको छ त्यसको घर हो यो यही घरमा बस्नु